देशमा जताततै राजनीतिक उथलपुथल छ, समाज सम्प्रदाय विभाजित छ। जनताको लागि सबैभन्दा उचित व्यवस्था कुन हो भन्ने चर्को बहस छ। धनी गरिब बीचको खाडल झन्झन भीषण हुँदै गएका आकलन हुन थालेको छ। शक्तिशाली मुलुकहरू बीच आफूलाई सबैभन्दा शक्तिशाली देखाउने होडबाजी चलेको छ। शक्ति राष्ट्र बीचको छल युद्धको शिकार बनेका छन् अरू अनेक राष्ट्रहरू। यस्तै शक्ति राष्ट्र बीचको छल युद्धको चपेटामा परेको छ अहिले युक्रेन। नमस्कार, यो हो न्युज या टुडे। म शान्ति गिरी। रूस युक्रेन युद्धमा सबैको ध्यान अहिले युक्रेनतिर छ। अपेक्षाकृत कमजोर मानिएको युक्रेनले आशा गरे अनुरूप अमेरिका र अरू युरोपेली शक्ति राष्ट्रहरूबाट सहयोग नपाएपछि युक्रेन रूसको आक्रोशले तहस नहस हुने अनुमान भए अनुरूप सबैले मायालु नजरले युक्रेनलाई नै हेरिरहेका छन्। युद्धको विभीषिकाले कसैलाई छोड्दैन। रूसमा पनि युद्धको प्रभाव प्रशस्तै परेको छ। रूसको आर्थिक अवस्था धर्मराएको छ। रूसी जनता ग्लानि महसुस गरिरहेका छन्। आफ्नै शासकको विरोधमा उत्रिएका छन् उनीहरू। लामो समयसम्म रूसले युद्धपछि विभीषिका झेलिरहनु पर्ने स्थिति देखिएको छ। युद्ध विनाशकारी हुन्छ, भयावह हुन्छ। शक्तिशाली भनिएका मुलुकहरू पनि युद्धमा तहस नहस भएका इतिहास छन्। आफ्नो अहमको प्रदर्शन गर्दा गर्दै थाकेका घटनाहरू प्रशस्तै छन्। हाल जारी युद्धले युक्रेन मात्र होइन, शक्ति राष्ट्र भनिएको रूस पनि उत्तिकै गलिसकेको छ। रूसको आर्थिक सामाजिक स्थितिमा जारी युद्धले ठूलो उथलपुथल ल्याइदिएको छ। शक्तिको आडम्बरमा अल्मलिरहेको रूस भित्रभित्रै खोक्रो हुँदैछ। सेन्टर फर इकोनोमिक रिकभरीको अध्ययनका अनुसार युद्धको पहिलो 4 दिनमा 7 बिलियन अमेरिकी डलर खर्च भयो। सोही अध्ययनका अनुसार स्थिति झनै खराब हुँदै जाँदा रूसले प्रत्येक दिन 20 बिलियन डलरसम्म खर्च गर्नुपर्ने हुन सक्छ। संयुक्त राज्य अमेरिका, क्यानाडा लगायतका विश्वका 33 मुलुकले रसियालाई हवाई उडान गर्नबाट रोक लगाएका छन्, जसले गर्दा अन्य मुलुक घुम्न गएका रूसी पर्यटकलाई स्वदेश फर्कन कठिन भएको छ। अन्य देशमा रहेका रूसी नागरिक राज्यको गलत कदमका कारण बहिष्करण झेल्न विवश छन्, जसले उनीहरूलाई मानसिक पीडा दिएको छ। एयरबस र बोइङले रूसलाई हवाई जहाजका लागि आवश्यक पाट पूर्जाको निर्यात रोकेको छ। यसले भावी दिनमा रूस जान या रूसबाट अन्य मुलुकमा जान निकै समस्या हुनेछ। लत्ता, कपडा, जुत्ता, फर्निचरका लागि प्रख्यात कम्पनीहरूले रूसमा आफ्नो व्यापार बन्द गरेका छन्। BMW, मर्सिडिज, टोयोटा, होन्डा लगायतका कम्पनीहरूले पनि रूसमा प्रतिबन्ध लगाएका छन्। यस्तै नेटफ्लिक्स, एप्पल, माइक्रोसफ्ट, स्यामसङ जस्ता ग्लोबल कम्पनीले पनि रूसमा आफ्नो सेवा बन्द गरेका छन्। रूसमा लगानी गर्न इच्छुक लगानीकर्ताहरू पछि हटेका छन्। यस्तै फिफा र UEFA ले पनि रूसलाई सम्पूर्ण अन्तर्राष्ट्रिय खेल खेल्नबाट प्रतिबन्ध लगाएको छ। आउँदो विश्वकप फुटबलमा रूसले खेल्न पाउने छैन। यस्तै अन्य खेलहरू पनि प्रतिबन्ध लाग्दा खेलाडीहरू स्वयं राष्ट्रपतिको यस कदमको विरोध गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा भुक्तानी गर्ने नेटवर्कहरू भिजा र मास्टर कार्डले पनि सेवा बन्द गरेका छन्। यी यावत प्रतिबन्धले रूसी नागरिकको दैनिकी कष्टकर बन्न थालेको छ। स्टक मार्केटमा क्रयास आएर 1 हप्तादेखि बन्द छ। सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनान्सियल टेलिकम्युनिकेसन सिस्टमबाट रूसका ब्याङ्कहरूलाई हटाइएको छ। रूसको केन्द्रीय ब्याङ्कमा भएको विदेशी सञ्चिति पनि फ्रिज भएको छ। यसले रूसलाई 630 बिलियन अमेरिकी डलर बराबरको नोक्सानी हुनेछ। यी सबै कदमको एउटै मात्र ध्येय हो पुटिनमाथि युद्ध रोक्ने दबाब दिनु।
अर्कोतर्फ युरोपियन मुलुकले खपत गर्दै आएको पेट्रोलियम पदार्थको 1/3 उत्पादन रुसले गर्छ। रुसले यसमा प्रतिबन्ध लगाएको खण्डमा पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि हुन्छ। तर ती मुलुकहरूमा अमेरिकाले आफूसँग स्टक रहेको पेट्रोलियम पदार्थ दिने उपाय निकालेको छ। यस्तै रुसी मुद्रा रुबलको दरमा पनि दिन प्रतिदिन गिरावट आएको छ। नागरिकहरू ब्याङ्कमा जम्मा गरेको रकमको भ्यालु घट्न थालेपछि इलेक्ट्रोनिक सामानहरू खरिद गर्न थालेका छन्। आगामी दिनमा रुसी नागरिकको जीवनस्तर निकै खस्कने निश्चित छ। ठूलो संख्यामा नागरिक गरिबीको मार खेप्न बाध्य हुनेछन्। रुसी नागरिकहरू युक्रेनमा चुलिँदै गएको संकटप्रति शोक व्यक्त गरिरहेका छन्। उनीहरू आकाशिँदै गरेको महँगीले हैरान भएका छन्। चाँडोभन्दा चाँडो युद्ध रोक्न माग गरिरहेका छन्। नेतृत्वमा बसेकाहरूको सनकको कारण निर्दोष जनताले कष्ट झेलिरहेका छन्। युद्धको विरोधमा रुस भित्रै पनि प्रदर्शनहरू नभएका होइनन्, तर विरोधीहरूलाई निस्तेज पार्न सैन्य दबाव बढाइएको छ। मस्कोमा अवस्थित युक्रेनी एम्बेसीमा फूल चढाउने रुसी महिलालाई प्रहरीले लछार पछार पार्दै जेल हाल्यो। युक्रेनलाई सघाउने अन्य मुलुकमा क्षेप्यास्त्र प्रहार गर्ने चेतावनी रुसले दिँदै आएको छ। यद्यपि अप्रत्यक्ष रूपमै भए पनि युक्रेनले विश्वभरका मुलुकको साथ पाइरहेको छ, जसले गर्दा युद्ध समाप्तिपछि पनि अन्तर्राष्ट्रिय जगतमा रुसलाई पुरानो साग फर्काउन सहज हुने छैन। रुसी जनतालाई समेत अन्तर्राष्ट्रिय जगतमा रिस उठाएर हिँड्न गाह्रो हुने लामो समयसम्म हीनता भावमा रहनुपर्ने रुसी जनता आफै बताउन थालेका छन्। दुई देश बीचको सीमा विवादले बेला बेलामा विश्वमा यस्ता युद्धहरू निम्तिने गर्छन्। रुस युक्रेन युद्धको एउटा कारण सीमा विवाद पनि हो। सीमा विवाद विश्वभरि नै छ। यस्ता युद्ध त यदाकदा हुन्छ, तर सीमामा बस्ने नागरिकले यस्ता विवाद बीच तनाव झेल्नुपर्ने अवस्था भने प्रशस्तै हुन्छ। विश्वका धेरै ठाउँमा दुई छिमेकी बीच यस्ता विवाद छन्। नेपाल भारत बीच पनि प्रशस्तै ठाउँमा छन् सीमा विवाद। भारतमाथि कतै जमिन मिचेर नेपाल अतिक्रमण गर्न खोजेको आरोप लाग्छ भने कतिपय ठाउँ खोलाको बहाव बदलेर। दार्चुलामा महाकाली नदीमा अहिले यस्तै भएको छ, तर नेपाल सरकार भने चु बोलेको छैन। महाकाली नदी किनारमा भारतको यो दादागिरी चल्दा पनि सरकार अझै बिउजिएको छैन। टिभी टुडे एचडी टेलिभिजनको कार्यक्रम न्युज एट टुडेमा केही दिन अगाडि भारतको बल मिच्याई भन्दै रिपोर्ट प्रसारण गरेका थियौं। विभिन्न सञ्चार माध्यमले पनि राष्ट्रिय सवालको विषय हुँदा यस विषयलाई धेरै स्थान दिइरहेका छन्। सञ्चार माध्यममा हेर्ने हो भने महाकाली नदीमा बनाउँदै गरेको बाँधको भिडियो छ्यापछ्याप्ती देख्न सकिन्छ, तर सरकार भने यस विषयमा अझै अनभिज्ञ जस्तै गरिरहेको छ। भारतको यो दादागिरी चाल पाए पनि थाहा नै नभए जसरी मौनता साधिरहेको छ। न त एकतर्फी रूपमा भारतले बनाउन लागेको बाँध निर्माण रोक्न निर्देशन नै दिएको छ। नेपालको मौनताका कारण भारतलाई नेपाली भूमिमा दादागिरी गर्न अझै सहज भएको छ। महाकाली नगरपालिका 4 स्थित लास्कु खोला नजिक एक्सकाभेटर लगाएर भारतले नदीको बहाव नेपालतर्फ फर्काई काम गरिरहँदासम्म पनि अहिलेसम्म कुनै पहल भएको छैन। झण्डै 2 महिना यतादेखि नेपाली पक्षलाई औपचारिक जानकारी नदिई भारतले दार्चुला सदरमुकाम पारी महाकाली नदी किनारमा यसरी जग खनिरहेको छ। भारतले महाकाली नदी किनारमा यसरी जग खनिरहेको 2 महिना हुनै लागिसक्यो। नेपालसँगको सहकार्य बिनै भारतले आफ्नो बल मिच्याईमा यसै गरी महाकाली नदी किनारमा जग खनी बाँध बनाउने काम गरिरहेको छ। हालसम्म उसले 5 किलोमिटर लामो तटबन्ध बनाइसक्यो। भारतले पुरानो तटबन्ध नभत्काई त्यसभन्दा 10 देखि 12 मिटर पर नदी किनारमा जग खनिरहेको छ। त्यसको करिब 50 मिटर माथि भारतले नदीको बहाव नै परिवर्तन गर्न खोजेको छ, तर नेपाल सरकारले यस विषयमा कुनै खोजी नीति गरेको छैन। नेपाल सरकार भारतको बल मिच्याई प्रति चुइक्क बोल्न नसकेको प्रति स्थानीय रुष्ट बनेका छन्। सीमा क्षेत्र नजिक रहेका बङ्गाबोर्डका साथीहरू जसले चाहिँ प्रतिकार गरे, यहाँ प्रशासन हेर्दैन, तपाईको चाहिँ सरकारको संयन्त्र हेर्दैन, कूटनीतिक नियोग हेर्दैन, तर नेपाली जनतामा त्यत्रो एउटा छाती साहस छ
त्यो भर्खर त्यो क्षमता उनले प्रकट गरे कि भारतको पुरै चाहिने त्यहाँको डोजरहरू नेपालतिर पुरै चाहिने ढुङ्गा सुङ्गा माटो पुरै यतापट्टि गएर धारै फर्काउने किसिमको त्यो काम गरिसके पछाडि त्यहाँको जनताले सहन सकेन र बङ्गाबोर्डको जनताले त्यसको प्रतिकार गरे। त्यत्रो प्रतिकार गर्दा पनि मुखदर्शक हुने सरकार, मुखदर्शक हुने यहाँको निकाय, यो प्रति मलाई दया लाग्छ। त्यसो भएर अब हामीले त अब गर्ने कुरो अब कूटनीतिक नियोग मार्फत, अब प्रशासन मार्फत हामीले माथि काठमाडौँसम्म, परराष्ट्र मन्त्रालयसम्म, होइन, प्रधानमन्त्रीसम्म पनि यो कुराहरू पुर्याइदिनुहोस् भने हामीले बारम्बार ताकेता गरेकै छौँ। पार्टीको तर्फबाट हामीले ज्ञापन पत्र दिने, त्यसबारेमा चर्चा गर्ने, छलफल गर्ने, विमर्श गर्ने हामी गरिरहेकै छौँ। तथापि आजको मितिसम्म पनि, म बारम्बार दोहोऱ्याउँदैछु, आजको मितिसम्म पनि त्यो कुनै चाहिँ नि त्यो के भएको, किन रोकिँदैन, के छलफल हुँदैछ भन्ने कुराको हामी कसैले जानकारी नै पाएका छौँ। भारत सरकारले अहिले निर्माण गरिरहेको तटबन्धका कारण दार्चुला सदरमुकाम जोखिममा त पर्ने नै छ। नेपाली प्रशासनसँग समन्वय नै नगरी संरचना निर्माण गरिरहेको भारतले तटबन्ध निर्माणमा नेपाली भूभागबाट ढुङ्गा उत्खनन गरिरहेकाले वर्षातमा नदीमा पानीको बहाव बढी भएका बेला नेपालतर्फ आउने सम्भावना बढेको छ। भारतले लामो समयदेखि एकतर्फी रूपमा बाँध निर्माण गरिरहँदा पनि सरकारको मौनताप्रति दार्चुलावासी रुष्ट बनेका हुन्। कूटनीतिक पहल र वार्ताको माध्यमबाट बाँध निर्माणको काम यथाशीघ्र रोक्नुपर्ने स्थानीयको माग छ। दार्चुला जिल्ला सदरमुकाममा महाकाली नदीलाई भारत सरकारले धार परिवर्तन गरी आफ्नो पुरानो संरचनाभन्दा 10-15 मिटर अगाडि आएर जुन एकलौटी वा एकतर्फी रूपमा बाँध निर्माण गरिरहेको छ, यसमा स्थानीयहरूले प्रतिकार गर्दै पनि नेपाल सरकारले कुनै चासो नदिएको अवस्था छ। नेपाल सरकारले चासो नदिँदाखेरि नेपालतर्फ खतरा झन्झन बढ्दै गइरहेको छ। नेपालतर्फका बाँध तलतिर राखेका स्तम्भहरू ढल्ने क्रम जारी रहेको छ। यसमा नेपाल सरकारले छिटोभन्दा छिटो कूटनीतिक पहल गरी भारत सरकारले जुन बाँध निर्माण गरिरहेको छ त्यो बाँध निर्माणलाई आफ्नो पुरानो संरचनामै बाँध निर्माण गर्नका लागि नेपाल सरकारलाई हामी जोरदार माग गर्दछौँ। गत पुसबाट तटबन्ध निर्माण भइरहेको ठाउँ 2070 मा बाढी आउनु अघि नेपालको सार्वजनिक जमिन थियो। त्यही स्थानमा जिल्ला वन र भू संरक्षण कार्यालयको भूभाग रहेको थियो। गत वर्ष भौरा बगर पारीतर्फ पनि भारतले बाँध निर्माण गरेको थियो। यो भूभाग पनि बाढी आउनु अघि महाकाली बगर थियो। दार्चुला जिल्लाको महाकाली नगरपालिका 4 स्थित लास्कु खोला नजिकै भारतीय पक्षले स्काभेटर लगाएर महाकालीको बहाव नेपाल फर्काउन खोज्दा स्थानीयले पटक पटक प्रतिवाद गरे। नदीको बहाव भारतीय पक्षले नेपालतर्फ फर्काएपछि दुवैतर्फका स्थानीय बीच ढुङ्गा हानाहान समेत भयो। भारतीय स्काभेटर महाकाली तरिसकेर नेपालतर्फ पुगिसकेकाले स्थानीयले ढुङ्गा हान्न बाहेक अर्को उपाय देखेनन्। लास्कु खोला नजिक भारततर्फ नदी बगिरहेको र उक्त नदीको धारलाई स्काभेटर लगाएर नेपालतिर लगाउन खोज्दा बङ्गा बगरका स्थानीयले ढुङ्गा प्रहार गरी प्रतिकार गरेको सम्बन्धमा टिभी टुडेले समेत लगातार समाचार सम्प्रेषण गरेको हो। अन्य समाचार माध्यमले पनि गरेकै छन्, तर पनि सरकारको ध्यान नजाँदा स्थानीय सशंकित छन्। एक अर्काको सहमति बिना सीमा नदीको बहाव प्रभावित हुने संरचना निर्माण गर्न नपाइने भए पनि भारतले दार्चुला सदरमुकाम नजिकै नदी किनारमा एकतर्फी पक्की तटबन्ध बनाइरहेको छ। देशभित्रका समस्या, दुई देश बीचका समस्या अनि विवादहरूको सामना गर्न देशमा बलियो सरकार चाहिन्छ। तर नेपालले पछिल्लो कैयौं वर्षमा स्थायी सरकार समेत पाउन सकेको छैन। सत्ता स्वार्थमा लागेका दलहरू आफै विभक्त भएर टुक्रा टुक्रा हुन्छन् अनि जनता बिलक बन्दमा पर्छन्। कसलाई समर्थन गर्ने? स्थानीय तहको निर्वाचन निकै नजिक आइसकेको छ। टुटफुट भएर छिन्न भिन्न भएका दलहरू आफ्नो शक्ति पुनर्गठित गर्ने प्रयासमा पनि छन्। कसैलाई गठबन्धन बनाउँदा शक्ति आर्जन हुन्छ भन्ने लाग्छ, कसैलाई गठबन्धन नहुँदा त्यही गठबन्धन गर्ने कि नगर्ने भन्ने अन्योलमै देखिन्छन् दलहरू। स्थानीय तह निर्वाचनको मिति नजिकिँदैछ। आगामी वैशाख 30 का लागि स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। निर्वाचन नजिकिँदै गर्दा गठबन्धनभित्र चुनावी तालमेलको विषयमा तीव्र बहस भइरहेको छ। गठबन्धनभित्रका शीर्ष नेता चुनावी तालमेल गर्न एकमत देखिन्छन्, तर अहिलेसम्म संस्थागत निर्णय भने हुन सकेको छैन।
गठबन्धनभित्र स्थानीय तहको निर्वाचनमा गठबन्धनसहित जाने वा एक्ला एक्लै भिड्ने यस विषयमा अझै एकमत हुन सकेको छैन। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र स्थानीय तहको निर्वाचनमा गठबन्धनसहित जाने रणनीतिमा छन्। कांग्रेसभित्र स्थानीय तहको निर्वाचनमा एक्ला एक्लै जाने कि संयुक्त रूपमा जाने सहमति जुट्न सकेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन सहित स्थानीय तहको निर्वाचनमा जाने रणनीतिमा छन्, तर कांग्रेस संस्थापन इतर समूह भने एक्लै भिड्ने योजनामा छ। चुनावमा गठबन्धनको भारी बोक्न नहुने भन्दै दबाब बढाइरहेका छन्। सोमबार मात्रै नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा गठबन्धन नहुने बताए। उनले हालको सत्ता गठबन्धनमाथि घुमाउरो पारामा व्यङ्ग्य गर्दै अन्य राजनीतिक दल जोगाइदिनका लागि कांग्रेस आफ्नै जिउमा आगो लगाउने काम गर्दैन भन्ने अभिव्यक्ति दिए। यसअघि पनि पटक पटक कांग्रेसका केही नेताले स्थानीय तहको निर्वाचनमा कांग्रेस कोहीसँग तालमेल नगरी एक्लै चुनावी मैदानमा भिड्ने अभिव्यक्ति दिँदै आएका थिए। कांग्रेस नेताका अभिव्यक्तिले सत्ता गठबन्धनका अन्य दलका नेता रुष्ट समेत बनेका थिए। हुन त संसदको दोस्रो ठूलो दल, हाल मुलुकको नेतृत्व पनि गरिरहेको पार्टी हुँदा एक्लै चुनावमा होमिए पनि जितिन्छ भन्ने कांग्रेस केही नेताको कन्फिडेन्टलाई सकारात्मक रूपमा लिन सकिन्छ। विपक्षी विभाजित हुनु र लगातार एक अर्काप्रति आक्रामक भएर एक अर्कालाई हानि पुर्याउन तत्पर हुनुले पनि कांग्रेस सकारात्मक नतिजा आउनेमा ढुक्क भएको हुन सक्छ। स्थानीय तहको पहिलो निर्वाचनमा एमाले र कांग्रेस बीच कडा प्रतिस्पर्धा भएको थियो। स्थानीय तहको निर्वाचनमा कांग्रेसले 32% मत सहित 753 मध्ये 266 पालिकामा नेतृत्वमा परेको थियो। कांग्रेस यस पटक त्यो नतिजा सुधार हुनेमा आशावादी छ। यता सत्तामा नै रहेको अर्को दल जनता समाजवादी पार्टी भने गठबन्धनका विषयमा मौन छ। स्थानीय तहको निर्वाचनमा कोसँग तालमेल गरेर अगाडि जाने या एक्लै भिड्ने यसबारे उसले मुख खोलेको छैन। माओवादी र समाजवादीलाई एक्लै प्रतिस्पर्धा गर्न किन डर? नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी जसरी पनि स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित जाने दाउमा छन्। नेपाली कांग्रेससँग गठबन्धनको सम्भावना नभए अन्य राजनीतिक दलसँग भए पनि अर्थात् एक अर्कासँग भए पनि सहकार्य सहित चुनावी मैदानमा जाने उनीहरूको तयारी छ। पहिलो स्थानीय तहको निर्वाचनमा एमालेबाट लडेका यस पार्टीका नेताहरू हाल दुई दलमा विभाजित हुँदा आफ्नो जितको सम्भावना सहज देख्दैनन्। पार्टी नयाँ हुँदा एकीकृत समाजवादीको संगठन अन्य दलको तुलनामा कमजोर छ। नयाँ पार्टी भएकै कारण जनताले पत्याउने हुन् कि होइनन्, एकीकृत समाजवादी अन्यलमा छ। स्थानीय तहमा आएको नतिजाले नै एकीकृत समाजवादीको भविष्य समेत निर्धारण गर्नेछ। यही डरका कारण पनि पार्टी अध्यक्ष नेपाल जसरी हुन्छ चुनावी तालमेल सहित निर्वाचनमा होमिने दाउमा छन्। यसबाहेक अध्यक्ष नेपाललाई पार्टी विभाजनको औचित्य पनि पुष्टि गर्नुपर्ने दबाव छ। गत फागुन 28 मा धादिङको गल्छीमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले एमालेलाई धुलो पिठो हुने दाबी नै गरे। राम्रो नतिजा सहित एमालेका धेरै भन्दा धेरै नेता पनि आफ्नो पार्टीमा तान्ने दाउमा अध्यक्ष नेपाल छन्। एमसीसी विरोधी छवि बनाएका एकीकृत समाजवादीका नेता झलनाथ खनाल भने कांग्रेसमाथि कडा रूपमा प्रस्तुत भएका छन्। केही दिन अघि उनले सार्वजनिक स्थलमै आगामी निर्वाचनमा कांग्रेस र एमाले पैसाको बोरा बोकेर आउने आरोप समेत खनालले लगाए। अब चुनावमा विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा कांग्रेस, अब कांग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनिरहेको छ नि के कांग्रेसहरूले। अब त्यो सबै धाक के हो भने पैसाको धाक हो, अरू केहीको पनि होइन। तर कतिपय अब कांग्रेसहरू खास गरी प्रधानमन्त्री चाहिँ होइन हामी एकताबद्ध भएरै जानुपर्छ है, यो गठबन्धन कायम राखेर जानुपर्छ है भनेर भन्दैछन्। कांग्रेसभित्र दुईटा धार प्रष्ट छ। अब नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ। हालको गठबन्धन भित्र पनि चुनावी तालमेलको विषयमा सहमति जुट्न नसक्दा सार्वजनिक कार्यक्रममै एकले अर्कालाई यसरी होच्याउने अपमान गर्ने अभिव्यक्ति दिने काम गठबन्धनका दलहरूबाट पनि भएको छ, जसले हुन सक्ने गठबन्धनमा असर पार्न सक्छ। यता गत निर्वाचनमा तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्र पनि अप्ठ्यारोमा छ। एकल चुनावमा जाँदा माओवादीलाई 2074 को जस्तो शक्ति बचाइराख्न सजिलो छैन। नेकपा विभाजनपछि माओवादी केही कमजोर बन्दै गएको छ। नेकपा विभाजनपछि केही केन्द्रीय नेता तथा स्थानीय तहका जनप्रतिनिधि एमालेमा प्रवेश गरेका छन्।
रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेता माओवादी परित्याग गरी एमालेमा प्रवेश गर्दा स्थानीय तहका जनप्रतिनिधि पनि बाँडिएका छन्। माओवादी पनि विपक्षी एमालेसँग भिन्न कांग्रेसको मुख ताकेर बसेको छ। आफ्नै खुट्टामा उभिएर आफ्नै तागतमा निर्वाचन लड्ने हाम्रो नीति हो। त्यसको साथै तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। अब अहिले गठबन्धनको स्थिति पनि अब ठिकै ढङ्गले अगाडि बढिरहेकै छ। सशस्त्र युद्ध र शान्ति प्रक्रियापछि माओवादीले बाँडेका आश्वासन अझै अपुरा छन्। जनताको मन आश्वस्त पार्ने गरी काम हुन पनि नसक्दा माओवादीलाई पनि स्थानीय तहको निर्वाचनमा एक्लै भिड्ने आँट आएको छैन। जति एकीकृत समाजवादीका अध्यक्ष नेपाल र माओवादी अध्यक्ष प्रचण्डलाई स्थानीय तहको निर्वाचनमा गठबन्धनको आवश्यकता छ, देउवालाई पनि गठबन्धनको उत्तिकै आवश्यकता देखिन्छ। एकीकृत समाजवादी माओवादीसँग चुनावी तालमेल हुन नसके कतै माओवादी तथा एकीकृत समाजवादीले अन्य दलसँग चुनावी तालमेल गरेर आफै विरुद्ध गठबन्धन सहित खनिने पो हुन् कि भन्ने ठूलै पीरमा छन् देउवा। देउवालाई अघिल्लो चुनावको मत परिणामले पनि बेला बेला झस्काउने गरेको छ। त्यसैले उनी आफ्नै दलबाट केही नेताले सार्वजनिक कार्यक्रममा गठबन्धन बिनै स्थानीय तहको निर्वाचनमा जाने भन्ने तर्क दिँदा रुष्ट बन्ने गर्छन्। केही समय अगाडि स्थानीय तहको निर्वाचनमा कांग्रेस एक्लै जाने भन्ने कांग्रेस केही नेताले अभिव्यक्ति दिँदा देउवा आफ्नै पार्टीका नेतामाथि खनिएका थिए। स्थानीय निर्वाचनको प्रतिस्पर्धी एमालेलाई कमजोर पार्न पनि उनी गठबन्धन सहित निर्वाचनमा होमिने दाउमा छन्। बरु अहिलेको नतिजाले आगामी प्रतिनिधि सभा निर्वाचनका बारेमा निर्णय गर्न सजिलो हुने देउवाको बुझाइरहेको देखिन्छ। उता संसदको हालको ठूलो दल नेकपा एमाले जसरी हुन्छ हालको सत्ता गठबन्धन भत्काउने रणनीतिमा छ। कांग्रेस एक्लै चुनावमा गए आफूलाई पनि फाइदा हुने एमालेको अनुमान छ। पहिलो स्थानीय तहको निर्वाचनमा भारी मत सहित अधिकांश स्थानीय तहमा एमालेले आफ्नो सिट सुरक्षित गरेको थियो। त्यसबेला नेपाली कांग्रेस र माओवादीको गठबन्धनलाई धेरै स्थानमा उसले पराजित गरेको थियो। अहिले भने एमाले आफै फुटेको अवस्थामा छ। तर पनि अहिले गठबन्धन कायम नरहे आफ्नो पक्षमा मत आउन सक्ने एमालेको अनुमान छ। हामीले प्रतिनिधि पात्र सही प्रतिनिधि पात्र ल्याउनु पर्छ। त्यसकै निम्ति हामी चुनाव भन्छौँ। त्यस्ता पात्रहरू चुनावसँग डराउँछन्। चुनाव भनेपछि कहिले अदालत लौन नि, चुनाव गर्यो, चुनाव भयो प्रतिगमन हुने भयो देशमा, चुनाव भयो भने जनताले भोट हाल्ने हो भने हामी त स्वाहा प्रतिगमन। सुन्नु भएन? 2074 सालको स्थानीय तह निर्वाचनमा एमालेले 42% अर्थात् 753 मध्ये 294 स्थानीय तहमा आफ्नो पकड जमाएको थियो। अहिले पनि यस्तै नतिजा हात पर्ने एमालेको अनुमान छ। उता एमसीसीको विषयमा सत्ता गठबन्धनबाट बाहिरिएको राष्ट्रिय जनमोर्चा पार्टीले पनि आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित स्थानीय तहको निर्वाचनमा जानका लागि ढोका खुला गरिसकेको छ। आफ्नो पार्टीको अस्तित्व जोगाउन पनि माओवादी र एकीकृत समाजवादीलाई गठबन्धन सहित निर्वाचनमा जान जनमोर्चाको बाध्यता छ, नत्र उसको संसदमा प्रतिनिधित्व नै नरहने अवस्था आउन सक्छ। पहिलो स्थानीय तह निर्वाचनको नतिजा अनि एमसीसी विषयलाई लिएर जनतामा जान राजनीतिक दल डराइरहेका छन्। जनताले पत्याउने हुन् कि होइनन् विलक बन्धनमा छन् दलहरू। अधिकार सहितको स्थानीय तहको सरकार जनताले गरेका विभिन्न आन्दोलनको उपज हो। जनता यो उपलब्धि गुमाउन चाहँदैनन्, तर आफैले चुनेका जनप्रतिनिधिको अकर्मण्यताका कारण यो उपलब्धि गुम्ने खतरा देखिएको छ। कतिपय ठाउँका स्थानीय सरकारले निकै राम्रो काम पनि गरेका छन् भने कतिपय ठाउँमा भ्रष्टाचार मौलाएको छ। अब कस्तो सरकार चुन्ने जनताको हातमा छ, तर चुनिएर गएकाले सोचे जस्तो गर्छन् कि गर्दैनन् त्यसको नियन्त्रण जनतामा छैन। त्यसैले त बेला बेलामा बहस चल्छ राइट टु रिकलको। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।